हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। यतिखेर हाम्रो बीचमा प्रदेश नम्बर दुईका मुख्यमन्त्री लाल बाबु राउत हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, हजुर, के छ हाल खबर भन्नुहोस्। प्रदेशमा के भइरहेछ, कामहरू भइरहेछ? ठिक छ, एकदम चलिरहेको छ। जनताको चाहना अनुसार काम गर्न सक्नु भएको छ कि चुनौतीहरू? जनताको चाहना अनुसार नै भइराखेको छ। त्यसमा अब जनताले त्यहाँ धमाधम सुविधा पाएका छन्, विकास र समृद्धिको सपना पुरा हुनु भयो। अब सुविधा त त्यत्रो संघीय सरकार अब द्वितीयको बहुमतको भएर अहिले चाहिँ के सुविधा दिँदैछ तपाईँ हेर्दा हुन्छ। तर हाम्रो स्रोत साधनले जे गर्नुपर्ने हामी गरिराखेका छौँ, हामी सन्तुष्ट छौँ, हामी गर्दैछौँ। त्यहाँको जनताले उपचार गर्न पाएका छन्? एकदम पाएका छन्। उपचारमा कुनै समस्या छैन? एकदम चलिरहेछ। त्यसो भए अनि पढ्नको लागि कुनै समस्या छ कि त्यहाँका जनताका छोराछोरीहरूले, बाल बालिकाहरूले? स्वाभाविक छ, अब गरिबी, दरिद्रता, बेरोजगारी यी सबै भएको ठाउँमा त पक्कै पनि केही समस्या त छ। तर हाम्रो आफ्नो प्रयास, हाम्रो आफ्नो स्रोत साधन, आफ्नो जुन बुद्धि विवेकले हामी काम गर्दैछौँ। त्यसो भए हुरीपिडितलाई तपाईँहरूले जग्गा दिनुभयो, घर दिनुभयो हिजो? त्यो घर दिएको, त्यो नेपाली सेनाले निर्माण गरेको घरलाई हामी ह्यान्ड ओभर गरौँ सरकारका माननीय अब कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलजी हुनुहुन्छ, उहाँ मलाई ह्यान्ड ओभर गर्नु, मैले चाहिँ पालिकाका प्रमुखहरूलाई ह्यान्ड ओभर गरेँ। त्यसमा एउटा समस्या समाधान भयो, त्यहाँका हुरीपिडित जनताले घर पाए? पक्कै एउटा समस्या समाधान भयो, किनभने बाह्रका जनताहरूको पीडा थियो, तपाईँलाई थाहा छ। 869 हुरीपिडितलाई तपाईँहरूले हिजो घर दिनुभयो, हजुर। ती सबै घरहरू राम्रा छन्, योग्य छन्? ठिक छ, एकदम राम्रो छ। सुविधा छ घरमा बस्नको लागि? अब सुविधा, अब सुविधाको त अब सुविधाको परिभाषा त बडो गाह्रो छ, तर जे जति गर्नुपर्ने त्यो गरिएको छ। त्यसैले नेपाली सेनालाई विशेष विशेष धन्यवाद छ। नेपाली सेनाको कारणले गर्दाखेरि त्यहाँको जनताले घर पाए? एकदम पक्कै। त्यसो भए मुख्यमन्त्रीज्यू, अब तपाईँ मुख्यमन्त्री भएको 20 महिना भएछ, 20 महिनामा तपाईँले राजधानी पनि तोक्न सक्नु भएको छैन आधिकारिक रूपमा। अब तपाईँ हामीलाई तपाईँ थाहै छ, अहिले यो प्रस्ताव प्रदेश सभामा छ, प्रदेश सभाले अब यसमा चाहिँ प्रक्रियाको थालनी गर्छ। त्यसो भए प्रक्रियाको थालनी अझै पनि किन गर्न सक्नु भएन, कहाँ चुक्नु भयो तपाईँलाई, कहाँ बाधा अर्चना? अब कहीँ पनि हामी चुकेका छैनौँ, हामी प्रोपर समयमा आफ्नो प्रक्रिया थालेका छौँ। त्यसो भए तपाईँले आफ्नो कार्यकालमा राजधानी तोक्न सक्नुहुन्छ, प्रदेशको नाम राख्न सक्नुहुन्छ? एकदम, यो सदनले गर्ने हो, मैले गर्नुभन्दा मैले चाहिँ क्याबिनेट गर्ने होइन। क्यारे अब प्रस्ताव चाहिँ अब प्रदेश सभाका मार्फतबाट आएछ, पक्कै चाहिँ तोकिन्छ होला विश्वास। त्यसो भए राजधानी जनकपुरै हुने भयो? अब तपाईँ यो प्रदेश सभामा छ, फरक मत पेस गरिएको छ, अब यसरी भन्न त मिल्दैन, कहाँ हो के हो। अब प्रदेश सभाका सदस्यहरूले द्वितीय बहुमतले जसलाई चाहिँ पास गर्नुहुन्छ त्यही त्यही हुन्छ। त्यसो तपाईँहरूको गठबन्धनसँग द्वितीय छैन? हामीसँग छैन। तपाईँलाई काङ्ग्रेस अथवा कम्युनिस्ट सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो? अब गठबन्धन अब हाम्रो छ, हामी आशा गर्छौँ उहाँहरूले मधेस प्रदेशमा सहमति गरौँ, मधेस बन्नुपर्छ भन्ने हाम्रो माग छ। त्यसैले हामी उहाँहरूले अनुरोध गर्छौँ, मधेस आन्दोलनले जुन मुद्दा स्थापित गरेको छ त्यसै अनुसार गर्नुपर्छ भनेर। त्यसमा प्रदेशको नाममा विवाद छैन, हजुर? तपाईँ मधेस प्रदेश राख्न चाहनुहुन्छ? एकदम, हाम्रो अब भनौँ न अब सरकारकै अब त्यहाँ चाहिँ अब कोलिसन पार्टनर जस्तो कि हामी समाजवादी पार्टी र राजपा एकमत भएर मधेस प्रदेशको प्रस्ताव गरिएको छ। अनि काङ्ग्रेस कम्युनिस्टले मानेका छैन नि, उनीहरूले त मिथिला राज्य बनाउनु पर्छ। मिथिला होइन, अब मिथिला भोजपुरा मिथिला उहाँहरू पनि बुझिसक्नु भएछ, अझै यो जुन प्रस्ताव अहिले सदनमा पेस भएछ अब यो मधेस प्रदेश त्यो उपयुक्त छ बुझिसक्नु भएछ। अब पार्टीको धारणा आइसकेपछि यसमा खुलेर भन्नु तर ऊ छैन। नेपाल कम्युनिस्ट पार्टीले पनि अन्तत गएर मधेस प्रदेशलाई नै समर्थन गर्छौँ, गर्नुपर्छ, त्यसको विकल्प छैन छैन। त्यसमा प्रदेश नम्बर दुईमा तपाईँले जसरी विकास गर्नुपर्थ्यो त्यसो गर्न सक्नु भएन भन्ने धेरैको गुनासो छ नि, काम गर्न सक्नु भएन?
अब यो यो के रहेछ भने काम गर्नु भएन, हामीले प्रयास गरेका छौँ कि छैनौँ, हामीले गर्न खोजेका छौँ कि छैनौँ, हामी गरिरहेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। तर त्यहाँको जनताको गुनासाहरू धेरै छन् ऋषि धमलाजी, हामीले सेवा सुविधा पाएनौँ, हाम्रो चाहिँ आजको दिनमा यहाँको अवस्था हेर्नुहुन्छ भने कन्त बिजोग छ, यहाँ एन कानुन कुनै पनि कारण हुँदैन भन्नेहरू पनि छन् नि। अब एन कानुन अब बनाएर हामी चाहिँ अब आफ्नो बनाएको एन कानुन त हामी लागू गरिरहेकै छौँ। तर प्रदेश नम्बर दुईका जनताहरूले तपाईँलाई थाहा छ कति पीडा भोगिरहेका छन्, सरलाईमा श्याम प्रदेशीलाई कारवाही गर्न तपाईँलाई यत्रो समय लाग्यो। अब प्रदेशी भनेको अब पुलिस प्रशासन अहिले सारा चाहिँ अब भनौँ न सिस्टम सङ्घीय सरकारसँग छ, हामीसँग भएको पुलिस प्रशासन हामी उहिलै उसलाई तानेर हामी कारवाही गरिसकेका हुन्छौँ। कति जनतालाई ठगाएर रहेछ तपाईँले हेर्नुभयो? एकदम त्यो डाँगालाई त अब नेपालमा जति उसलाई चाहिँ अब कडाभन्दा कडा सजाय दिँदा पनि हुने, त्यो त एकदमै त्यो त ठुलो अपराधी हो। किनभने प्रदेश नम्बर दुईमा धेरै जनताहरूलाई ठग्नेहरू ठग्छन्। एकदम त्यसको लागि तपाईँहरूले कडाइका साथ जानु, एकदम हामी कारवाही गरिराखेका छौँ, गर्छौँ पनि। राजनीतिक रूपमा त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू संरक्षण गर्नुहुन्न? होइन, एकदम त्यस्ता व्यक्ति समाजको लागि क्यान्सर हुन्, त्यो व्यक्तिले समाजलाई बर्बाद गर्छन्, गरिब उत्पीडित वर्गका लागि त्यो चाहिँ अब भनौँ न एउटा त्यस्तो व्यक्ति त कुनै पनि हालतले कुनै पनि सभ्य समाजले स्वीकार गर्न सक्दैन। त्यस भए लालव रावजी, अहिलेको अवस्थामा तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँ अब के गर्दै हुनुहुन्छ त्यहाँको जनताको लागि बताउनुहोस् आज। अब छिटै हामी प्रहरी पद अन्य कर्मचारीहरू भर्ना गरेर जान्छौँ। अहिले चाहिँ हाम्रो अभियान जुन चाहिँ बेटी पढाऊ बेटी बचाऊ चल्दैछ, हामी चाहिँ चाहन्छौँ कि यहाँका अन्य जुन विकास निर्माणका कामहरू छन्, सोसियल ट्रान्सफर्मेसनका कामहरू छन्, हामी छिटै नै दलित अब सशक्तिकरण अहिले जे विधेयकसम्म पास गर्छौँ, हामी छिटै नै अब विभिन्न अब समाज सुधारदेखि लिएर विभिन्न रचनात्मक काम, विभिन्न चाहिँ हुनुपर्ने इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका हामी काममा लागेका छौँ। अब युनिभर्सिटी अब हामी विधेयक ल्याएर युनिभर्सिटी खोल्नेदेखि लिएर विभिन्न सुधारहरू हामी गर्ने प्रति ध्यान दिएका छौँ। त्यसमा सडक विस्तार हुँदैछ अब प्रदेश नम्बर दुईमा? हजुर, सडक विस्तार हुँदैछ, त्यहाँको जनताले राम्रा चिल्ला सडकमा गाडी कुदाउन पाउँछन्? अब यो अब जुन अहिले हाम्रो स्रोत साधन छ त्यो स्रोत साधन लिएर हामी गर्दैछौँ, पक्कै चाहिँ यसमा सुधार आउँछ। तर सडकहरूको अवस्था त कन्त बिजोग छ नि त्यहाँ, तपाईँलाई थाहा छ नि गाउँ गाउँमा जाने सडक। यो कुरा यो कुरा त आजदेखि भएको होइन, हामीले जुन कुरा विरासतमा पाएका छौँ, एक वर्षमा हामी चाहिँ कुन रोड हामी बनाउने हो, कुन उहाँहरू बनाउने हो, धेरै अहिले धेरै ऊ नै छ, समस्या नै छ। संहिता कार्यान्वयनमा धेरै चुनौतीहरू आउन थाल्यो लालबाबु रावजी। अब मलाई सोध्ने हो भने अहिले चाहिँ इजिनेस छ, त्यस्तो छैन। केही व्यक्तिहरू जो कुण्ठित मानसिकताका छन्, परिवर्तन विरोधी छन्, हिजोका दिनमा नस्लीय चिन्तनले चाहिँ अब निर्देशित भएर अगाडि बढेका छन्, आफ्नै जातीय समुदायको अधिकार सुरक्षित गर्न चाहन्छ, त्यस्ता समुदाय जहाँ पनि हुन्छ, दुनियाँको कुनै पनि अब भागमा हेर्ने हो भने यस्ता व्यक्तिहरू पाइन्छ। तथापि हामी परिवर्तनका पक्षधरहरू, परिवर्तनलाई संस्थागत गर्नेहरू, परिवर्तनलाई टेकेर अगाडि बढ्नेहरू, अब कसैले अब चाहेर अब संहितालाई अब समाप्त गर्न सक्दैन। मुलुक एउटा कोर्स लिइसकेका छ, हुनसक्छ होला केही मान्छेको पीडा होला, केही मान्छेको कुण्ठित मनोभावना होला, त्यसबाट निर्देशित भएर केही समयको लागि उसले अब केही समस्याहरू खडा गर्न सक्छ, तर बिस्तारै चाहिँ त्यो समस्या हटेर मुलुक एउटा कोर्समा अगाडि बढ्छ। त्यसो संहिताबाट देश ब्याक हुँदैन, त्यो सपनामा कसैले नसुचे हुन्छ। तर गाह्रो हो नि संहिता धान्नको लागि, हाम्रा देशका नेताहरू महँगा भयो कुरो भन्नु त, अहिलेसम्म एकात्मक शासन व्यवस्थामा तपाईँ भन्नुहोस् त, गरिबी, बेरोजगारी, भ्रष्टाचारी, अनियमितता, ढिला सुस्ती, यो मुलुकको संस्थागत भइसक्यो। कुन कुन अहिले अहिलेसम्म विकासमा कुन रोड तपाईँको ऊ भएछ, कुन विकास भएछ भनेर बताइदिनुहोस् मलाई त। अहिले तपाईँसँग सोद्धाखेरि किन अहिले चाहिँ शिक्षामा चाहिँ अहिले मुलुक पछाडि छ, स्वास्थ्यमा किन चाहिँ पछाडि छ, गरिबी किन यति बढी छ, बेरोजगारी किन अहिले चाहिँ लाखौँ युवाहरू अहिले बेरोजगार, यो दोष कसले लिने त?
अहिलेसम्म एकात्मक शासन व्यवस्था थिएन, अहिलेसम्म अब भनौँ न 16-17 वर्ष त यो स्थानीय जनप्रतिनिधिहीनै थियो, किन विकास हुन सकेन र कसले विकास रोक्या थियो र? तर प्रदेशमा दुईको कुरा गर्दाखेरि मन्त्रीहरू पनि भ्रष्टाचारमा संलग्न भएको हो अब त्यतातिर। अब तपाईँ काठमाडौँमा बसेर दुई चारजना अनलाइनहरूदेखि लिएर दुई चारजना यसो चाहिँ अब उसको कामै त्यही भएछ त्यो कुराहरू गर्नेलाई, अब त्यो दुई चारजना अब जहाँ पनि अब फटाइ गर्ने अनलाइनदेखि लिएर फेसबुकहरू त्यसले मान्नुहुन्छ भने मलाई केही छैन। तर यो अहिले हामी जुन किसिमका सुशासन गर्नको लागि यहाँ चाहिँ प्रतिबद्ध छौँ त्यो प्रतिबद्धताका साथ अगाडि बढिराखेका छौँ, हामी काम गर्दैछौँ। त्यसो भए भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँहरूले? गाह्रो छ, एकदम हामी सुशासन विधेयक अहिले तपाईँले अब सदनमा छ, छिटै पास हुन्छ मलाई लाग्छ, एक हप्ताभित्र पास हुन्छ होला। त्यसपछि हामी एउटा यो के भन्छ एउटा ट्र्याक बसाल्ने प्रयास गर्छौँ। हजुर, तपाईँहरूले प्रयास गर्नुहोला, तर पनि अहिलेको अवस्थामा जनताले धेरै किसिमको सुविधा पाउनुपर्छ भन्ने मेरो भनाइ हो। जनताले सेवा सुविधा पाउनको लागि तपाईँहरूबाट धेरै अपेक्षा गरेका छन्, तर काम भएन, तपाईँहरू सुस्तो होइन। अहिले तपाईँ सुन्नुहोस् ऋषिजी, अहिले गाउँ गाउँमा गएर कहीँ रोड ढालेको पाउनुहुन्छ, कहीँ स्कुल निर्माण भएको हेर्नुहुन्छ, कहीँ के अरे स्वास्थ्य संस्था बनेको पाउनुहुन्छ भने त्यो तपाईँ त्यहीँ थाहा पाउनुहुन्छ, त्यो प्रदेश सरकारका त्यो सरकारबाट भएको होस् वा माननीय प्रदेश सभाको सदस्यबाट उनले पाएको कोषबाट भइरहेका छ। त्यसैले अब यसरी अब काठमाडौँमा बसेर दुई चारजनाको कुरा सुनेर तपाईँ यदि त्यसै मानसिकता तयार गर्ने हो भने मलाई केही छैन। तर अहिले हाम्रो प्रयास हाम्रो स्रोत साधनले माननीय प्रदेश सभा सदस्यहरू माननीय अब मन्त्रीहरू अब हाम्रो विकास निर्माणका जुन क्षमता जुन हामीले ल्याएका नीति कार्यक्रम अनुसार अगाडि बढिराखेका छ। त्यसमा जाँदा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भयो कि नबन्ने भयो? अब एकदम बन्छ, त्यही बन्छ र कसैले रोकेर रोकिँदैन। त्यसैले हामी बन्ने पक्षमा छौँ, प्रदेश सरकार त्यहाँ बनाउन चाहन्छ। तर एउटा कुरा के छ भने सङ्घीय सरकारले पनि समन्वय र सहकार्यको जुन एउटा जुन किसिमका जुन अहिले चाहिँ एक्लै पुरानो मानसिकता बोकेका मन्त्रीहरू केही व्यक्तिहरू छन् त्यही मानसिकता बोकेर हिँडेर यस्तो अवस्था भएको हो। समन्वय सहकार्य हामी चाहन्छौँ र त्यो बन्नुपर्छ र कुनै पनि बहानाले त्यहाँबाट चाहिँ ऊ हुनुहुँदैन। हाम्रो सुरुदेखि मान्यता के छ भने वन फनाडी हुँदैछ, वनमा छ नि रुख काट्न पर्छ लाखौँ लाख, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्न? लाखौँ सुन्नुहोस् न, लाखौँ लाख अब विकास निर्माणको लागि डेभलपमेन्टको लागि केही नोक्सान हुन्छ भने त्यो चाहिँ त्यो सहेर पनि त्यो चाहिँ कार्यक्रमले अगाडि बढाउनु पर्छ। एउटा कुरा के बुझ्नु जरुरी छ भने ऋषिजी, त्यो अन्तर्राष्ट्रिय विमानस्थल प्रदेशको समृद्धि र प्रदेशको अब एउटा विकाससँग गाँसिएको मेटर हो। त्यसैले त्यो कुनै पनि बहानाले जानु हुँदैन, कुनै पनि बहानाले कसैले त्यहाँबाट सार्नु हुँदैन, हामी पक्षमा छौँ। तर चाहिँ कम क्षतिमा अब विभिन्न बहानाले जङ्गल अननेसेसरी सडानी गर्ने, विभिन्न बहानाले जङ्गल बेच्ने जुन एउटा ट्रेन्ड छ त्यो नहोस्, तर कुनै पनि हालतले त्यो त्यही बन्नुपर्छ, प्रदेश सरकार त्यसप्रति प्रतिबद्ध। तर चुरे दोहन भइरहेछ, तपाईँले केही गर्न सक्नु भएको छैन, कारवाही गर्न सक्नु भएको छैन? हामी आफ्नो स्रोत साधन आफ्नो चाहिँ प्रयास हामी गरिराखेका छौँ, यो एउटा सर्टेन पिरियडमा हुने कुरा हो। थ्याङ्क यू सो मच लाल राहुलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई।